हेलो साथीहरु, आज तपाईहरुसँग फेरि एकपटक आएको छु। आज पनि तपाईहरुसँग फेरि बिल्कुल एक नयाँ भिडियोको साथ आएको छु। आज तपाईहरुसँग बीपीएस फर्स्ट इयरको एकाउन्टिङ फर लङ टर्म लायबिलिटिज भन्ने च्याप्टर लिएर आएको छु। तपाईले देख्न सक्नुहुन्छ यो ओल्ड इज गोल्डमा सोधिएको क्वेशन नम्बर 7 मा सोधिएको प्रश्न हो। यहाँ तपाईले देख्न सक्नुहुन्छ 10% bond issue with 5 year of maturity period भनेर दिएको छ भने द bond has यहाँ के दिएको छ 1000 maturity period भनेको छ। त्यसैगरी what must be the current price of the bond at 12% market रेट भन्ने खोजेको। यहाँ प्रश्नमा के भनेको छ भने हामीले यहाँ 12% मार्केट रेट दिएको छ है त। यहाँ प्रश्नमा के निकालेर पठाएको छ हामीलाई यहाँ प्राइस अफ द बोन्ड है त। यहाँ के निकालेर पठाएको छ हामीलाई यहाँ प्राइस अफ द बोन्ड कति हुन्छ भनेर सोधेको छ। सर्वप्रथम तपाईँ यहाँ देख्न सकिन्छ यो 10% जो बोन्ड दिएको छ नि यो चाहिँ तपाईँलाई के दिएको भने तपाईँलाई यो कुपन रेट दिएको छ। अब तपाईँलाई यहाँ कुपन रेट सी भने तपाईँले यसलाई 10% भनेर लेखिदिनु होला है त। र त्यसपछि तपाईँ यहाँ देख्न सकिन्छ यहाँ फेरि के छ इस्यु 5 इयर्स अफ म्याचुरिटी पिरियड। यो चाहिँ तपाईँलाई के दिएको वर्ष दिएको छ। यहाँ 5 इयर्स 10 इयर्स यस्तो दिएको हुन्छ तपाईँलाई। यसलाई तपाईँ जहिले पनि के मान्नु होला भने यहाँ तपाईले म्याचुरिटी पिरियड मान्न सकिन्छ। म्याचुरिटी पिरियड तपाईले यहाँ के छ यसको 5 इयर्स दिएको छ। तपाईले यहाँ 5 इयर्स भनेर लेखिदिनु होला। र त्यसपछि तपाईलाई जो यो 1000 रुपीस दिएको छ नि यो चाहिँ यसलाई चाहिँ के मानिन्छ भने तपाईले जहिले पनि फेस भ्यालु दिएको हुन्छ है। यो म्याचुरिटी यहाँ पिरियड को फेस भ्यालु भनेको कति दिएको छ यहाँ 1000 रुपीस दिएको छ। यो चाहिँ कति छ यहाँ 1000 रुपीस दिएको छ तपाईले यहाँ है। यहाँ जति पनि यो फेस भ्यालु को एमाउन्ट जति पनि हुन सक्छ यहाँ चाहिँ के दिएको छ 1000 दिएको छ। र त्यसैगरी तपाईले देख्न सकिन्छ यहाँ फेरि प्रश्नमा के दिएको छ यहाँ 12% के दिएको छ भने यो दिएको छ मार्केट इन्ट्रेस्ट रेट भनेर 12% दिएको छ। र यहाँ कति पर्सेन्ट दिएको छ 12%। यसलाई चाहिँ मैले के मानेछु के ले इन्डिकेट गरेको छु है त। यहाँ कुपन रेटलाई सी ले, फेस भ्यालुलाई एम ले, म्याचुरिटी पिरियडलाई एन ले र मार्केट इन्ट्रेस्ट रेटलाई के ले मैले इन्डिकेट गरेछु। तपाईसँग यो कुपन रेट छ भने है त कुपन रेट छ भने हामीले जहिले पनि यहाँ के झिक्नु पर्ने हुन्छ भने इन्ट्रेस्ट एमाउन्ट झिक्नु पर्ने हुन्छ है। के एमाउन्ट झिक्नु पर्ने हुन्छ इन्ट्रेस्टको एमाउन्ट झिक्नु पर्ने हुन्छ, आई झिक्नु पर्ने हुन्छ। यो कसरी झिक्न सकिन्छ भने तपाईको जो फेस भ्यालु दिएको हुन्छ यो फेस भ्यालुको तपाईले यहाँ कति पर्सेन्ट कुपन रेट दिएको छ हो त्यो कुपन पर्सेन्ट काट्नु होला है त। फेस भ्यालुको कुपन रेट काट्नु होला, कुपन पर्सेन्ट काट्नु होला। जति पर्सेन्ट दिन्छ 10% दिए 10, 12% दिए 12, जति पर्सेन्ट दिन्छ त्यसको तपाईले कुपन रेट काट्नु होला फेस भ्यालुको। त्यो नि तपाईको के हुनेछ भने त्यो नि तपाईको यहाँ इन्ट्रेस्ट एमाउन्ट हुनेछ। यसपश्चात तपाईले यहाँ प्रश्नमा चाहिँ के सोधेको छ भने प्राइस अफ द बोन्ड निकाल्नु भनेछ है। प्राइस अफ द बोन्डको लागि हामीसँग फर्मुलाहरू कस्ता फर्मुला हुन्छ, कुन फर्मुला हुन्छ तपाईले त्यो सम्झिन पर्ने हुन्छ है त। अब सर्वप्रथम प्राइस अफ द बोन्डको लागि है यहाँ देख्न सक्नुहुन्छ तपाईँ यहाँ प्राइस अफ बोन्ड भनेर चाहिँ यहाँ प्राइस अफ द बोन्ड यसलाई हामीले V0 ले जनाउने गर्छ। यसको फर्मुला चाहिँ तपाईको के हुन्छ भने यसको फर्मुला तपाईको आई हुन्छ, त्यस इन्ट्रेस्ट, त्यसपछि PVIFA, त्यसपछि यहाँ के पर्सेन्ट यहाँ एन वर्ष प्लस त्यसै गरी फेरि हामीसँग यहाँ के हुन्छ भने एम हुन्छ, फेरि PVIF यहाँ चाहिँ के हुन्छ के पर्सेन्ट यहाँ एन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ इन्ट्रेस्टमा चाहिँ PVIFA छ है त। यहाँ फेरि त्यसपछि एममा चाहिँ फेस भ्यालुमा चाहिँ के दिएको छ भने PVIF मात्रै छ। अब यहाँ के छ भने फर्स्टमा तपाईँ इन्ट्रेस्टको आई भनेको हामीसँग यहाँ 100 रुपीस दिएको छ, यहाँ तपाईँले 100 रुपीस राख्नु होला। र त्यसै गरी फेरि यहाँ PVIFA दिएको के है त। के भनेको चाहिँ तपाईँको यहाँ कति छ 12% दिएको छ, तपाईँ यहाँ 12% राख्नु होला। एन भनेको चाहिँ कति वर्ष छ 5 वर्ष दिएको छ, 5 इयर्स राख्नु होला। अब प्लसको प्लस एम भनेको यहाँ 1000 रुपीस दिएको छ 1000 राख्नु होला तपाईँले। र त्यसै गरी PVIF गर्नु होला। फेरि के भनेको तपाईँले यहाँ 12% दिएको छ र 5% दिएको छ। तपाईँलाई यहाँ जति पर्सेन्ट दिएर जति वर्ष दिएको हुन्छ सोही अनुसार राख्नु होला। यो क्वेसन अनुसार डिफ्रेन्ट हुने गर्छ। र त्यसपछि तपाईँ देख्न सकिन्छ यहाँ 100 को 100। र तपाईँले अब यो कहाँ यसको भ्यालु कति हुन्छ भने यसको लागि त तपाईँले यसको PVIFA टेबल अथवा एनुटी टेबल तपाईँले हेर्नुपर्ने हुन्छ। तपाईँ यो बजारमा तपाईँ एउटा एनुटी टेबल किन्न पाइन्छ, त्यो एनुटी टेबल किन्नु होला। र त्यसपछि तपाईँले देख्न सकिन्छ यहाँ के छ भने PVIFA 12% को 5 वर्ष हुन्छ। यो तपाईँ देख्न सकिन्छ यहाँ PVIFA छ, यहाँ तपाईँ 12% है 12% को यो पहिलो वर्षको, दोस्रो वर्षको, तेस्रो वर्षको, चौथो वर्षको, पाँचौँ वर्षको है। 12% को 5 वर्षको यहाँ कति दिएको छ भने 3.6048 छ भने तपाईँले यहाँ सिधै कति राख्नु 3.6048 राख्नु होला। र त्यसै गरी फेरि दोस्रो चाहिँ हामीसँग यहाँ के छ भने PVIF छ भने तपाईँले PVIF तपाईँले अगाडिपट्टि पल्टाउनु होला। यसरी PVIF हुन्छ हामीसँग। फेरि यहाँ तपाईँ देख्न सक्नुहुन्छ PVIF को पनि 12% को यहाँ 5 वर्ष कति छ यसको चाहिँ 0.5674 दिएको छ। तपाईँ यहाँ 0.5674 दिएको छ है त। यसरी गर्नु होला। त्यसपछि तपाईँलाई सिधै यो इन्टु गरिदिनु तपाईँ है त। इन्टु गर्दा तपाईँको
यसको भ्यालु कति कति आउँछ त हामीसँग है तपाईँले थाहा पाउनु पनि हुन्छ। सरी यहाँ 1000 लेख्नु बाँकी छ। त्यसपछि तपाईँको फेरि यहाँ गरिदिन्छु 5 6 7 गर्दा यसको एन्सर हामीसँग यहाँ आउँछ कति भने 927.88 यसको एन्सर आउने गर्छ है त। यसरी तपाईँले घरमा बसेर पनि यो क्वेसनलाई सल्भ गर्न सकिन्छ त है त। यो त भयो तपाईँलाई प्राइस अफ द बोन्ड सोधेको खण्डमा। तपाईँले कहिलेकाहीँ कस्तो हुन्छ भने प्राइस अफ द बोन्ड यो चाहिँ के को हिसाबमा सोधेको, प्राइस अफ द बोन्ड यो एनुअलीको हिसाबले सोधेको। तपाईँले कहिले कहिले कस्तो हुन्छ भने यो एनुअलीको हिसाबमा नसोधेर तपाईँलाई यो सेमी एनुअलको हिसाबले सोधिन्छ, अर्ध वर्षको आधा वर्षको हिसाबले सोधिन्छ। यदि तपाईँलाई अर्ध वर्षको हिसाबले सेमी एनुअलको हिसाबले तपाईँलाई प्राइस अफ द बोन्ड निकाल्न भनेको छ भने प्रश्नमा है त यहाँ चाहिँ तपाईँलाई के यो चाहिँ के हो प्राइस अफ द बोन्ड तपाईँको 1 वर्षको हिसाबले दिएको। यदि तपाईँले वर्षको हिसाबले नदिएर तपाईँलाई सेमी एनुअलको हिसाबले दिएको छ भने तपाईँले यही फर्मुलालाई तपाईँले के गर्नुपर्ने हुन्छ भने यदि यो सेमी एनुअलीको हिसाबले दिएको छ भने है त सेमी एनुअलको हिसाबले दिएको छ भने यो प्राइस अफ द बोन्ड तपाईँको V0 हुन्छ, यहाँ तपाईँको I हुन्छ। आईलाई पनि तपाईँले यहाँ 2 ले भाग गरिदिनु होला र त्यसै गरी तपाईँको PVIFA हुन्छ नि के हुन्छ, केलाई पनि तपाईँले 2 ले भाग गरिदिनु होला। जो वर्ष हुन्छ नि वर्षलाई चाहिँ तपाईँले इन्टु गरिदिनु पर्ने हुन्छ र त्यसै गरी यहाँ पनि M को M गर्नु होला, यहाँ पनि तपाईँले PVIF नै गर्नु होला, यहाँ पनि केलाई तपाईँले 2 ले भाग गरिदिनु, यहाँ वर्षलाई पनि तपाईँले इन्टु गरिदिनु पर्ने हुन्छ यसरी है त। यो चाहिँ तपाईँ माथिको गरेको चाहिँ तपाईँको एनुअलको हिसाबले दिएको, यो चाहिँ तपाईँको के को हिसाबले सेमी एनुअलको हिसाबले। प्रश्नमा तपाईँलाई यदि सेमी एनुअली भनेको छ भने तपाईँले यसो गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँलाई यो मान लो 100 छ भने 100 ले तपाईँले 2 ले भाग गर्नुपर्ने हुन्छ। त्यसै गरी PVIFA यो तपाईँको 12% दिएको छ भने 12 तपाईँले 2 ले भाग गर्नुपर्ने हुन्छ। फेरि तपाईँको 5 वर्ष छ भने 2 इन्टु तपाईँले 5 गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको फेरि यो पनि 1000 को 1000 हुन्छ। यहाँ पनि तपाईँको के हुन्छ भने PVIF यो पनि तपाईँको यहाँ के हुन्छ भने 12%लाई तपाईँले 2 ले भाग गर्ने र 5 वर्षलाई पनि तपाईँले 2 ले इन्टु गरेर तपाईँले यसको भ्यालु कति आउँछ भने यसको चाहिँ यहाँ 50 आउँछ। यहाँ चाहिँ तपाईँको PVIFA 6% को है त, यहाँ 6% को 6% हुन्छ। यहाँ चाहिँ यसको चाहिँ वर्ष चाहिँ कति हुन्छ 10 वर्षमा हेर्नुपर्ने हुन्छ। र त्यसै गरी यसको फेरि तपाईँले यहाँ 10,000 को यहाँ पनि PVIF यो पनि 6% को यो 10 वर्षमा तपाईँले हेर्नुपर्ने हुन्छ यदि तपाईँले सेमी एनुअल हिसाबले सोधेको केसमा। यो चाहिँ यो प्रश्नमा चाहिँ तपाईँलाई केमा सोधेको छ भने यो प्रश्नमा त तपाईँले एनुअलको हिसाबमा सोधेको छ। अब त्यसपछि तपाईँले यहाँ दोस्रो प्रश्न देख्न सक्नुहुन्छ। दोस्रो प्रश्नलाई तपाईँले कसरी सल्भ गर्न सकिन्छ, के सोधेको छ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ सर्वप्रथम तपाईँ यहाँ सोधेको छ ABC कम्पनी इस्यु 2 लाख फेस भ्यालु बोन्ड गरे। तपाईँ सबैभन्दा पहिला यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँ 2 लाख के दिएको छ भने फेस भ्यालुको बोन्डको प्राइस दिएको छ है, जसमा हाम्रो यहाँ प्रिमियमको एमाउन्ट कति रुपियाँ दिएको छ भने यहाँ 10,000 दिएको छ है त। प्रिमियमको एमाउन्ट कति दिएको छ हाम्रो यहाँ 10,000 दिएको छ। त्यसै गरी हामीसँग प्रश्नमा हेर्न सकिन्छ द बोन्ड कन्टेन्स अल कल प्रोभिजन भनेर यहाँ 101 रुपियाँ दिएको छ। त्यसै गरी यहाँ प्रश्नमा के छ भने इट डिसाइड टु रिडिम द बोन्ड ड्यु टु सिग्निफिकेन्ट डिक्लाइन इन इन्ट्रेस्ट रेट है त। यहाँ देख्न सक्नुहुन्छ बोन्डहरू डिक्लाइन भएको छ, घटेको छ है इन्ट्रेस्ट रेटहरू। द कम्पनी हेज एमोर्टाइज ओन्ली ₹7,000 तपाईँ यहाँ देख्न सक्नुहुन्छ। एमोर्टाइज को लागि फेरि एमाउन्ट कति दिएको छ भने यहाँ 7,000 दिएको छ भने सर्वप्रथम तपाईँले यहाँ प्रश्नमा के सोधेको छ भने जर्नलाइज द रिडेम्सन अफ द बोन्ड, रिडेम्सन अफ द बोन्डको जर्नल एन्ट्री बनाउन पठाएको छ है त सर्वप्रथम। सेकेन्डमा तपाईँले यहाँ के भनेको छ भने गेन अर लस निकाल्न पठाएको छ, के निकाल पठाएको छ गेन अर लस निकाल पठाएको छ के को अन द अर्ली रिडेम्सन अफ द बोन्ड। यो माथि रिडेम्सन अफ बोन्ड छ नि यसको चाहिँ गेन अर लस कति हुन्छ भनेर सोधेको छ हामीसँग। र थर्डमा चाहिँ हामीले प्रश्नमा के सोधेको छ भने इन्डिकेट वेयर एन्ड हाउ गेन अर लस वुड बी रिपोर्टेड। र हामीसँग के छ प्रश्न फेरि यहाँ पत्ता लगाउनु हो कहाँ र कसरी गेन अर लसहरू रिपोर्टेड हुन्छ भनेर तपाईँले प्रश्नमा सोधेको छ है त। सर्वप्रथम तपाईँले यहाँ यो क्वेसन अब यहाँ के दिएको छ फर्स्टमा त्यो लेख्नु पर्ने हुन्छ। तपाईँ सबैलाई तपाईँ यहाँ देख्न सकिन्छ यो प्रश्नमा तपाईँले यहाँ फर्स्टमा है त यो प्रश्नमा फर्स्टमा तपाईँले देख्न सकिन्छ यहाँ फेस भ्यालु भनेर तपाईँले यहाँ कति दिएको छ यहाँ 2 लाख रुपियाँ दिएको छ। तपाईँले यहाँ फेस भ्यालु भने तपाईँ यहाँ 2 लाख रुपियाँ लेख्नु होला। र त्यसपछि तपाईँले देख्न सकिन्छ यहाँ के दिएको छ भने यहाँ प्रिमियम दिएको छ। त्यसरी एमाउन्ट अफ प्रिमियम भनेर 10,000 दिएको छ। मैले यहाँ आरएस मैले यहाँ 10,000 लेखिदिइसकेको छु मैले है त यसरी। र त्यसपछि तपाईँ यहाँ के दिएको छ भने यहाँ तपाईँलाई कल प्रोभिजन भनेर 101 दिएको छ। तपाईँ देख्नुहुन्छ कल प्रोभिजन भने 101 छ। तपाईँले यो कल प्रोभिजन यदि तपाईँलाई यो पर्सेन्टमा नदिए पनि हामीले चाहिँ यो कल प्रोभिजनलाई जहिले पनि के गर्नुपर्ने हुन्छ भने यो हामीले जहिले पनि यसलाई
पर्सेन्टमा राख्नुपर्ने हुन्छ। त्यहाँ तपाईँलाई जति दिए पनि 101, 105, 103 जति भने पनि कल प्रोभिजन जहिले पनि हाम्रो केमा लेख्नुपर्ने हुन्छ, पर्सेन्टमा लेख्नुपर्ने हुन्छ जहिले पनि। र त्यसै गरी तपाईँ यो दोस्रो अन्तिममा चाहिँ के दिएको छ भने तपाईँले देख्न सक्नुहुन्छ एमोर्टाइज अनि के दिएको छ हामीसँग प्रिमियमको हिसाबले पैसा दिएको। यहाँ तपाईँ देख्नुहुन्छ एमोर्टाइज प्रिमियम भनेर मैले यहाँ कति लेखेको छु भने हामीसँग 7000 लेखेको छु है त। सबभन्दा तपाईँले यहाँ के छ जर्नलाइज द रिडेम्सन अफ द बोन्ड। तपाईँले यो रिडेम्सन अफ द बोन्डको जर्नल एन्ट्री गर्नु छ भने त्यसको लागि तपाईँले सर्टेन एमाउन्ट केही कुराहरू निकाल्नु पर्ने हुन्छ। त के निकाल्नु पर्ने हुन्छ त्यो तपाईँलाई यहाँ देखाउन गइरहेको छु। सर्वप्रथम तपाईँले यहाँ निकाल्नु होला जहिले पनि फर्स्टमा अनएमोर्टाइज कि त तपाईँको प्रिमियम हुन्छ कि त तपाईँको यहाँ के हुन्छ डिस्काउन्ट हुन्छ। चलो यहाँ चाहिँ के छ, यहाँ चाहिँ प्रिमियम छ हामीसँग। जसरी कि मान लो तपाईँको के छ भने तपाईँको टोटल एमाउन्ट अफ प्रिमियम कति छ 10,000 दिएको छ है त। टोटल एमाउन्ट अफ प्रिमियम 10,000 छ। 10,000 प्रिमियम एमाउन्टमध्ये उसको एमोर्टाइज कति भएको छ प्रिमियम फी 10,000 प्रिमियम मध्ये 7,000 चाहिँ उसको के भएको छ भने उसको 7,000 चाहिँ एमोर्टाइज भएको छ है। एमोर्टाइज प्रिमियम एमोर्टाइज भएको छ भने उसको अनएमोर्टाइज कति भयो त। अब उसको अनएमोर्टाइज भएको यहाँ 3,000 भयो है त। टोटल एमाउन्ट चाहिँ 10,000 थियो। 10,000 भित्र चाहिँ तपाईँको एमोर्टाइज पनि थियो र अनएमोर्टाइज पनि थियो भने 10,000 मध्ये 7,000 चाहिँ तपाईँको के भयो भने एमोर्टाइज भयो भने बाँकी रहेको 3,000 चाहिँ तपाईँको के हुन्छ अनएमोर्टाइज प्रिमियम हुने गर्छ है त। त्यसै गरी तपाईँ यदि डिस्काउन्ट अनएमोर्टाइज डिस्काउन्ट दिएको छ भने तपाईँ अनएमोर्टाइज डिस्काउन्ट लेख्नु होला, निकाल्नु पर्ने हुन्छ है। त त्यस्तो केसमा फेरि तपाईँको छुट्टै केस हुन्छ। त्यसपछि हामीले यहाँ के निकाल्नु होला भने तपाईँले त्यसपछि यहाँ जहिले पनि क्यारिङ भ्यालु निकाल्नु होला जहिले पनि है। क्यारिङ भ्यालु, यो क्यारिङ भ्यालु चाहिँ कसरी निकाल्न सकिन्छ भने हामीले यसको सिम्पल हुन्छ, यसको फर्मुला तपाईँ थाहा पाउनु पर्ने हुन्छ। फर्स्टमा फेस भ्यालु लेख्नु होला है त, फेस भ्यालु गर्नु होला। फेस भ्यालुमा यदि तपाईँलाई यो अनएमोर्टाइज प्रिमियम छ भने चाहिँ तपाईँले प्लस गर्नु होला है त। अनएमोर्टाइज के छ भने प्रिमियम छ भने यसरी प्लस गर्नु होला। अनएमोर्टाइज प्रिमियमको लागि तपाईँले के गर्न सकिन्छ प्लस गर्नु। यदि तपाईँलाई अनएमोर्टाइज प्रिमियम नभएर तपाईँलाई अनएमोर्टाइज यदि डिस्काउन्ट दिएको छ भने फेरि अनएमोर्टाइज डिस्काउन्ट छ भने फेरि तपाईँले यहाँ प्लसको साटो के गर्नुपर्ने हुन्छ माइनस गर्नुपर्ने हुन्छ है त। प्रिमियम छ भने चाहिँ प्लस गर्नु होला, डिस्काउन्ट छ भने तपाईँ के गर्न सकिन्छ यहाँ माइनस गर्न सकिन्छ है त। तपाईँ यहाँ देख्न सकिन्छ फेस भ्यालु भनेको माथि 2 लाख रुपियाँ दिएको छ हामीसँग। र त्यसै गरी अनएमोर्टाइज प्रिमियम मैले भर्खर यहाँ कति निकालेको छु 3,000 निकालेको छु भने तपाईँले यहाँ 3,000 तपाईँले यहाँ एड गरिदिनु। यो एड गरेपछि कति एमाउन्ट आउँछ तपाईँसँग यहाँ 2,03,000 तपाईँको यहाँ के आयो यसको क्यारिङ भ्याल्यु आयो। र त्यसपश्चात तपाईँले यहाँ के निकाल्नु पर्ने हुन्छ भने तपाईँले फेरि एकचोटि यहाँ निकाल्नु पर्ने हुन्छ फेरि त्यसपछि रिडेम्सन भ्यालु है त। के निकाल्नु पर्ने हुन्छ तपाईँले यहाँ रिडेम्सन भ्यालु। यो रिडेम्सन भ्यालु चाहिँ कसरी निकाल्न सकिन्छ भने तपाईँलाई प्रश्नमै दिएको हुन्छ, तपाईँ देख्न सकिन्छ। यसको लागि छुट्टै फर्मुला छ। यसको लागि चाहिँ फर्मुला हामीसँग के हुन्छ भने तपाईँसँग जहिले पनि फेस भ्यालु गर्नु होला। फेस भ्यालुमा तपाईँ जहिले पनि के गर्न सकिन्छ भने जो कल प्रोभिजन दिएको हुन्छ नि त्यसले चाहिँ तपाईँले के गरिदिने इन्टु गरिदिने है त। फेस भ्यालु चाहिँ तपाईँसँग यहाँ 2 लाख रुपियाँ दिएको छ भने तपाईँ देख्न सकिन्छ यहाँ कल प्रोभिजन कति दिएको छ, कल प्रोभिजन 101% दिएको छ भने चाहिँ 101 अपन यहाँ 100 गरिदिनु होला भने चाहिँ यसको कल प्रोभिजन कति आउँछ भने यहाँ 2 लाख हामीसँग 2,000 के आयो यसको रिडेम्सन भ्यालु आयो हामीसँग है त। रिडेम्सन भ्यालु झिकेपछि अब हामी यहाँ के झिक्न सकिन्छ भने त्यसपश्चात हामीले यहाँ झिक्न सकिन्छ यो गेन भएको छ कि लस भएको छ है केमा अन रिडेम्सनमा हामीलाई थाहा छैन है त। यसको लागि अब हामीसँग के गर्नुपर्ने हुन्छ भने फर्मुला युज गर्नुपर्ने हुन्छ। यसको लागि फर्मुला चाहिँ के छ भने हामीसँग यसको लागि फर्मुला चाहिँ यहाँ क्यारिङ भ्यालु है त। यो माथिको क्यारिङ भ्यालु छ यसमा माइनस तपाईँले के गर्न सकिन्छ भने यहाँ रिडेम्सन भ्यालु गरिदिनु होला है त। क्यारिङ भ्यालुमा तपाईँले रिडेम्सन भ्यालु घटाउनु। क्यारिङ भ्यालु भनेको तपाईँको चाहिँ यहाँ कति छ 2,03,000 रुपियाँ दिएको छ र त्यसै गरी रिडेम्सन भ्यालु चाहिँ कति छ हामीसँग 2,02,000। यदि यो चाहिँ तपाईँको यहाँ केमा प्लसमा आएको छ, प्लसमा कति आयो 1,000 आयो। यो तपाईँको के भयो तपाईँको यो चाहिँ गेन भयो। यदि तपाईँको यो क्यारिङ भ्यालु भन्दा यदि तपाईँको यो रिडेम्सन भ्यालु धेरै छ भने तपाईँको यो आन्सर केमा आउँथ्यो माइनसमा आउँथ्यो। माइनसमा आएको छ भने तपाईँको यहाँ के हुन्छ लस अन रिडेम्सन हुन्छ। यो चाहिँ के हो तपाईँको यो चाहिँ तपाईँको गेन अन रिडेम्सन आएको छ। प्लसमा आएको छ भने चाहिँ तपाईँको गेन भयो करे, माइनसमा आएको छ तपाईँको के हुन्छ यो लस हुन्छ। यसरी तपाईँले के गर्न सकिन्छ भने फर्स्टमा यो सल्भ गर्नु होला। त्यस पश्चात बल्ल तपाईँ यो सबै सम्पूर्ण सल्भ गरेपछि मात्र तपाईँले यसको के झिक्न सकिन्छ भने यसको यहाँ जर्नल एन्ट्री झिक्न सकिन्छ है त। जर्नल
एन्ट्री के को जर्नल एन्ट्री झिक्न पठाएको छ भने हामीसँग तपाईले देख्न सकिन्छ जर्नल एन्ट्री झिक्न पठाएको छ यहाँ रिडेम्सन अफ बोन्डको है त। यो रिडेम्सन अफ बोन्डको लागि जर्नल एन्ट्री जहिले पनि के कस्ता हुन्छ कस्तो कस्ता रुल्स हुन्छ यसका लागि भने तपाईँ यहाँ देख्न सकिन्छ। सर्वप्रथम तपाईँले यहाँ जहिले पनि लेख्नु पर्ने हुन्छ बोन्ड्स पेएबल भनेर लेख्नु होला है त। यहाँ बोन्ड्स पेएबल एकाउन्ट डेबिट लेख्नु होला। यसमा तपाईँले एमाउन्ट लेख्दा है तपाईँ जहिले पनि यसमा चाहिँ तपाईँले एमाउन्ट लेख्दा जहिले पनि फेस भ्यालुको पैसा लेख्नु होला। फेस भ्यालु हामीसँग कति छ यहाँ 2 लाख रुपियाँ। यो बोन्ड्स पेएबल भनेको चाहिँ के हो भने यो चाहिँ तपाईँको जहिले पनि फेस भ्यालुको एमाउन्ट हुन्छ है त जहिले पनि। र त्यसपछि तपाईँले यहाँ के छ भने तपाईँले त्यसपछि यहाँ दिएको छ प्रिमियम दिएको छ। फेरि प्रिमियम भन्दा प्रिमियम के छ अनएमोर्टाइज है त। प्रिमियम अनएमोर्टाइजको कति छ हामीसँग माथि तपाईँ देख्न सकिन्छ। अनएमोर्टाइजको हामीसँग यहाँ 3000 रुपियाँ दिएको छ। हामीले चाहिँ यहाँ 3000 राखिदिनु होला। यो पनि तपाईँको केमा हो डेबिटमा हो। र त्यस पश्चात तपाईँको यहाँ के छ भने तपाईँको यहाँ टु गेन अन रिडेम्सन गर्नु होला। फेरि है गेन अन रिडेम्सन गर्नु होला। गेन अन रिडेम्सन तपाईँको यहाँ देख्न सकिन्छ कति हजार छ भने 1000 आएको छ हामीसँग यहाँ भर्खरै। र त्यसरी अन्तिममा चाहिँ हामीसँग यहाँ के हुन्छ भने टु क्यास हुन्छ। यो क्यासमा चाहिँ तपाईँको कसको पैसा लेख्नु होला भने क्यासमा चाहिँ तपाईँले जहिले पनि यो रिडेम्सनको भ्यालु लेख्नु होला। रिडेम्सनमा कति आएको छ त हामीसँग रिडेम्सन हामीसँग यहाँ 2,02,000 रुपियाँ आएको छ। जहिले पनि के आउँछ इक्वल हुने गर्छ है त। यसलाई हामीले के भन्ने गर्छ भने यसलाई हामीले गर्छ फर अथवा बिङ जे लेख्न सक्नुहुन्छ लेख्नु होला। त्यसपछि यहाँ रिडेम्सन है अफ बोन्ड अर्ली एट गेन भन्नु होला है त तपाईँले। तर एउटा कुरा बुझ्नु होला फेरि तपाईँलाई यो चाहिँ के छ भने तपाईँलाई यो चाहिँ तपाईँलाई प्रिमियम अनएमोर्टाइज प्रिमियम र अनि अनएमोर्टाइज प्रिमियम र तपाईँ यहाँ गेन दिएको छ। भोलि यही केसमा भोलि तपाईँलाई डिस्काउन्ट र यदि तपाईँलाई लस आएको छ भने तपाईँ ठ्याक्कै उल्टो हुन्छ। जस्तो कि भन्नाले मतलब भोलि तपाईँले यहाँ लस आएको छ भने फेरि लस फेरि तपाईँले यहाँ केमा लेख्नु पर्ने हुन्छ भने डेबिटमा लेख्नु पर्ने हुन्छ। लस चाहिँ यहाँ गेन चाहिँ तपाईँको क्रेडिटमा भयो भने लस चाहिँ तपाईँको केमा हुन्छ डेबिटमा हुन्छ। त्यसै गरी तपाईँको यहाँ प्रिमियम अनएमोर्टाइज चाहिँ तपाईँको केमा छ डेबिटमा छ भने भोलि डिस्काउन्ट अनएमोर्टाइज आएको छ भने केसमा त्यो फेरि केमा हुन्छ तपाईँको सिआरमा हुन्छ है त। लस चाहिँ डेबिटमा गेन चाहिँ यहाँ क्रेडिटमा भयो। लस चाहिँ तपाईँको केमा लेख्नुपर्छ डेबिटमा लेख्नु पर्ने हुन्छ भने तपाईँको अनएमोर्टाइज तपाईँले यहाँ डेबिटमा लेख्नु भयो भने तपाईँको डिस्काउन्ट अनएमोर्टाइज फेरि तपाईँको केमा लेख्नु पर्ने हुन्छ क्रेडिटमा लेख्नु पर्ने हुन्छ है त। यो चाहिँ तपाईँको के भयो यसको जर्नल एन्ट्री भयो। अब यसको बीमा चाहिँ हामीलाई प्रश्नमा के सोधेको छ भने तपाईँ देख्न सकिन्छ। यसको बीमा हामीलाई सोधेको छ यहाँ गेन अर लस अन द अर्ली रिडेम्सन अफ द बोन्ड कति आएको छ भने हामी यहाँ गेन अर लस सुरुमै झिकिसकेको छ। यहाँ कति झिकेको छ हामीसँग 1000 झिकेको छ। त्यसलाई हामीसँग सिधै यहाँ लेखिदिनु तपाईँले यहाँ गेन अन अर्ली रिडेम्सन भनेर लेख्नु है त। रिडेम्सन अफ बोन्ड भनेर अनि अफ बोन्ड कति छ यहाँ इच आरएस तपाईँले वहाँ 1000 भनेर यो एमाउन्ट लेखिदिनु सिधै किन हामीले माथि नै झिकिसकेको छौँ है त। तपाईँ त्यसपश्चात तपाईँले के गर्न सकिन्छ भने यसको अन्तिममा चाहिँ हामीले प्रश्नमा यहाँ के सोधेको छ भने तपाईँ देख्न सकिन्छ। अन्तिममा हामीले यहाँ सोधेको छ यहाँ इन्डिकेट वेयर एन्ड हाउ गेन अर लस वुड बी द रिपोर्टेड है त। गेन अथवा लस कसरी रिपोर्टेड गर्न सकिन्छ त भनेर प्रश्न सोधेको छ। यसको पनि तपाईँले यहाँ भाषामै सोधेको यसको पनि तपाईँले यहाँ रिजन दिनुपर्ने हुन्छ। तपाईँ यहाँ देख्न सकिन्छ। हाम्रो यहाँ सीमा चाहिँ के लेख्नु तपाईँले द एमाउन्ट अफ है त। तपाईँले देख्न सक्नुहुन्छ द एमाउन्ट अफ गेन अन रिडेम्सन अनि अफ बोन्ड इज तपाईँ यहाँ एडिट भनेर लेख्नु एडिट अनि टु द अदर इन्कम है त। अदर इन्कम एन्ड एक्सपेन्सेस त्यसपछि यसको जो खर्च हुन्छ नि एक्सपेन्सेसहरू हुन्छ एक्सपेन्सेस हेडिङ आफ्टर हामीसँग यहाँ के हुन्छ भने आफ्टर क्यालकुलेटिङ अपरेटिङ इन्कम अन इन्कम स्टेटमेन्ट भन्नु होला है त। तपाईँले यहाँ रिजन सोधेको तपाईँले इन्कम स्टेटमेन्ट। तर यो प्रश्नमा के सोधेको छ भने त्यो एमाउन्ट अफ जो गेन अन रिडेम्सन छ नि अनि अफ द बोन्डको त्यो चाहिँ के गर्छ भने हामीले एडिट गर्छ। केमा एडिट गर्छ भने इन्कममा एडिट गर्ने पर्छ हुन्छ अहिले इन्कम स्टेटमेन्टमा के गर्छ एडिट गर्छ हामीसँग अदर इन्कममा। र त्यसपछि के भन्छ एक्सपेन्सेस हेडिङ आफ्टर
क्यालकुलेटिङ अपरेटिङ इन्कम भनेको मतलब के छ भने एक्सपेन्सको हेडिङ पछि हामीले के क्यालकुलेट गर्छ भने अपरेटिङ इन्कम के गर्छ एडिट गरेको गर्छ हामीसँग भने खोजेको छ केमा इन्कम स्टेटमेन्टमा भन्न खोजेको छ है त। यसरी तपाईँले यो प्रश्नलाई हामीसँग के गर्न सकिन्छ भने सल्भ गर्न सकिन्छ। अब तपाईँलाई एउटा अन्तिम प्रश्न सल्भ गरेर देखाउँछु। यहाँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ डिफ्रेन्ट टपिक छ अलिकति। यसमा चाहिँ के छ भने इस्युएन्स अफ द बोन्ड भनेको छ। तपाईँ देख्नुहुन्छ इस्युएन्स अफ द बोन्ड प्रश्नमा तपाईँले यहाँको जहिले पनि इस्युएन्स अफ द बोन्ड भन्छ। यदि इस्युएन्स अफ द बोन्ड भएको केसमा चाहिँ तपाईँले यसको जर्नल एन्ट्री चाहिँ कस्तो कस्तो हुन्छ योभन्दा अघिल्लो प्रश्नमा तपाईँले देख्न सकिन्छ त्यो जर्नल एन्ट्री गर्नु भएको थियो तपाईँले त्यो चाहिँ तपाईँको रिडेम्सन अफ द बोन्डको जर्नल एन्ट्री गर्नु भएको थियो। यहाँ चाहिँ तपाईँलाई के को छ भने इस्युएन्स अफ द बोन्डको जर्नल एन्ट्रीको रुल्सहरू के कस्ता छन् तपाईँ यहाँ देख्न सकिन्छ। सबभन्दा प्रथम तपाईँ यहाँ देख्न सक्नुहुन्छ क्वेसनमा खुसी कम्पनी इस्यु bonds of rupees 2 lakh for rupees 1,89,000 यो चाहिँ तपाईले के दिएको छ भने समय पर तपाईले यहाँ यो तपाईले डाइरेक्टली खुसी कम्पनीको इस्यु अफ द बोन्ड है बोन्ड चाहिँ कति इस्यु गरेको छ भने हामीसँग यहाँ चाहिँ 1,89,000 इस्यु गरेको छ। कति मध्ये 2 लाख मध्ये भन्छ। यो तपाईको जो 2 लाख रुपैयाँ दिएको छ नि यो चाहिँ तपाईलाई के दिएको भने फेस भ्यालु दिएको हो त। तपाईले सुरुमा तपाईँ यहाँ फेस भ्यालु भनेर कति रुपैयाँ दिएको छ भने 2 लाख फेस भ्यालु मध्ये उसले चाहिँ यहाँ के दिएको छ भने उसको यहाँ तपाईको देख्न सकिन्छ उसको प्राइस अफ द बोन्ड कति आएको छ अरे 1,89,000 आएको छ। 1,89,000 दिएको छ। यहाँ चाहिँ तपाईलाई प्राइस अफ द बोन्ड डाइरेक्टली दिइसकेको छ है त। यदि तपाईलाई प्राइस अफ द बोन्ड दिएको छैन भने चाहिँ तपाईले यो प्राइस अफ द बोन्डको यो फर्मुला हालेर झिक्नु पर्ने हुन्छ है त। यसरी तपाईलाई प्राइस अफ द बोन्ड डाइरेक्ट दिएको छैन भने चाहिँ तपाईले यो फर्मुला लागेर झिक्नु होला। यदि तपाईले यहाँ डाइरेक्टली प्राइस अफ द बोन्ड दिएको छ भने चाहिँ तपाईले सिधै गर्न सक्नुहुन्छ। यसपछि तपाईले यहाँ के गर्न सक्नुहुन्छ भने तपाईले यहाँ यो डिस्काउन्ट आएको छ कि हामीलाई यो के प्रिमियम आएको छ त्यो हामीले हेर्नुपर्ने हुन्छ। सर्वप्रथम तपाईले के गर्न सक्नुहुन्छ भने सर्वप्रथम तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ डिस्काउन्ट अन बोन्ड गर्नु है त। यो डिस्काउन्ट अन बोन्ड किन गर्नु तपाईको यो फेस भ्यालु भन्दा तपाईको यदि बोन्ड्सको भ्यालु थोरै आएको छ भने तपाईलाई त्यो के भएको हुन्छ डिस्काउन्ट भएको। तपाईको फेसको भ्यालु चाहिँ 2 लाख रुपैयाँ छ बोन्ड्स भ्यालु चाहिँ तपाईको कति छ 1,89,000 छ। तपाईको बोन्ड्स भ्यालु यदि थोरै छ भने तपाईको के हुन्छ डिस्काउन्ट अन बोन्ड हुन्छ है। डिस्काउन्ट अन बोन्ड्स भनेको तपाईको के हुन्छ भने 1,89,000 बोन्ड्स भ्यालु माइनस तपाईको के गर्न सकिन्छ फेस भ्यालु गर्नु होला। यसरी गरे भने तपाईको यो कति एन्सर आउँछ भने यो तपाईको आउँछ यसको 11,000 रुपैयाँ आउँछ है त। भोलि तपाईको मानव फेस भ्यालु चाहिँ तपाईको 2 लाख रुपैयाँ छ यो बोन्ड चाहिँ तपाईलाई यहाँ फेरि 2,10,000 रुपैयाँ दिएको छ भने फेरि यस्तो केसमा फेरि तपाईलाई के भएको हुन्छ भने तपाईलाई यहाँ प्रिमियम अन बोन्ड हुने गर्छ है त। यदि फेस भ्यालु भन्दा बोन्ड धेरै भएको छ भने चाहिँ तपाईले प्रिमियम अन बोन्ड गर्नु होला। फेस भ्यालु भन्दा तपाईको बोन्ड्स भ्यालु चाहिँ थोरै छ भने तपाईको के हुन्छ त्यो डिस्काउन्ट अन बोन्ड हुन्छ। त्यो चाहिँ तपाईँ सम्झिराख्नुपर्ने हुन्छ। सधैँ केसहरू एउटै हुन है त। कस्तो केस आउँछ डिस्काउन्ट आएको छ कि प्रिमियम आएको छ है त त्यो बुझ्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईको फेस भ्यालु भन्दा बोन्ड भ्यालु थोरै भएको कारणले तपाईको डिस्काउन्ट भएको। यदि धेरै भएको केसमा चाहिँ तपाईले प्रिमियम गर्नु होला। र त्यसपछि यसको जर्नल एन्ट्री भनेको छ हामीसँग इस्यु अफ द बोन्डको लागि तपाईको जर्नल एन्ट्रीको रुल्सहरू के कस्ता हुन्छ भने फर्स्टमा तपाईले जहिले पनि यहाँ क्यास एकाउन्ट डेबिट लेख्नु होला। क्यास एकाउन्ट डेबिटमा तपाईँ जहिले पनि कसको पैसा राख्नुपर्ने हुन्छ तपाईँ जहिले पनि बोन्ड्स भ्यालुको पैसा राख्नु होला है त। बोन्ड्स भ्यालुको यहाँ पैसा कति दिएको छ भने बोन्ड्स भ्यालुको पैसा तपाईँ यहाँ दिएको छ 1,89,000 है त जहिले पनि। र त्यसपछि तपाईँ दिन सकिन्छ फेरि डिस्काउन्ट अन बोन्ड्स पेएबल भनेको छ। डिस्काउन्ट अन बोन्ड्स हामीसँग डिस्काउन्ट मैले भर्खर कति झिकेको छ भने यहाँ चाहिँ 11,000 झिकेको छु। म तपाईँ यहाँ 11,000 गरिदिनु होला। र त्यस पश्चात तपाईँ देख्न सकिन्छ फेरि यसको 2 मा फेरि तपाईले लेख्नु होला यहाँ बोन्ड्स पेएबल लेख्नु होला है। के लेख्नु होला बोन्ड्स पेएबल। यो बोन्ड्स पेएबल फेरि तपाईले जहिले पनि एमाउन्ट कुन एमाउन्ट राख्ने त है तपाईँ यसमा तपाईले राख्नुपर्ने हुन्छ फेस भ्यालुको एमाउन्ट राख्नुपर्ने हुन्छ। कसको एमाउन्ट राख्नुपर्ने हुन्छ अरे फेस भ्यालु। यहाँ चाहिँ तपाईले राख्नुपर्ने हुन्छ बोन्ड्सको भ्यालु राख्नुपर्ने हुन्छ। फेस भ्यालु क्यास भ्यालु भनेको यो बोन्ड्स भ्यालु भनेको चाहिँ के हो भने तपाईको यो चाहिँ तपाईको फेस भ्यालुको एमाउन्ट राख्नु होला है त। यसरी तपाईले सल्भ गर्न सकिन्छ हामीसँग। तर भोलि तपाईलाई यहाँ चाहिँ डिस्काउन्टको केसमा यदि तपाईलाई प्रिमियम अन बोन्ड आएको छ भने प्रिमियम अन बोन्ड कसरी आउँछ तपाईको यदि फेस भ्यालु भन्दा बोन्ड्सको भ्यालु धेरै छ भने प्रिमियम आउँछ। त्यस्तो केसमा तपाईले के गर्नुपर्ने हुन्छ भने क्यास एकाउन्ट डेबिट फेरि टु बोन्ड्स पेएबल टु प्रिमियम अन बोन्ड्स हुन्छ पेएबल टु प्रिमियम अन बोन्ड्स पेएबल त्यस्तो हुन्छ है त। यो चाहिँ तपाईको डिस्काउन्टको केस भयो है। तपाईँ भोलि डिस्काउन्टको केस नभए तपाईँलाई भोलि प्रिमियमको केसमा छ भने त फेरि तपाईँले के गर्नु होला भने फर्स्टमा तपाईँले यहाँ क्यास एकाउन्ट डेबिट गर्नु होला है। त्यसपछि तपाईँले यहाँ के गर्नु तपाईँ यहाँ टु बोन्ड्स पेएबल गर्नु होला र त्यसपछि तपाईँ के गर्नु होला टु यहाँ तपाईँले प्रिमियम अन बोन्ड गर्नु होला प्रिमियम अन बोन्ड्स गर्नु होला। यसरी
है त। यो चाहिँ प्रिमियमको केसमा हुन्छ। भोलि तपाईँ डिस्काउन्टको केसमा छ भने फेरि यसरी हुन्छ। यो इक्जाममा तपाईँको डिस्काउन्ट र प्रिमियम मध्ये एउटा केस आएको हुन्छ है त। यसको यहाँ त्यसपछि तपाईँ यहाँ 4 लेखिदिनु होला, यहाँ फर इस्यु अफ बोन्ड भनेर, इस्यु अफ द बोन्ड्स एट के छ डिस्काउन्टको केसमा। भोलि प्रिमियम छ भने फेरि तपाईँले यहाँ प्रिमियम लेखिदिनु होला। र त्यसै गरी फेरि अब तपाईँले देख्न सकिन्छ यसको यहाँ प्रश्नमा के सोधेको छ भने फर्स्टमा चाहिँ तपाईँले यहाँ सोधेको थियो जर्नल एन्ट्री सोधेको थियो, इस्युएन्स अफ द बोन्डको जर्नल एन्ट्री सोधेको थियो भने सेकेन्डमा चाहिँ तपाईँ यहाँ प्रश्नमा के सोधेको छ भने सो हाउ द बोन्ड्स वुड बी द रिपोर्टेड अन द ब्यालेन्स सिट। यहाँ चाहिँ के सोध्दा हामीसँग ब्यालेन्स सिट निकाल्न पठाएको छ एट द डेट अफ इस्युएन्सको केसमा है त। इस्युएन्सको केसमा चाहिँ तपाईँले जर्नल एन्ट्री कसरी गर्न सकिन्छ त्यो तपाईँलाई मैले यहाँ भनिसकेको छु भने तपाईँ त्यसै गरी अब इस्युएन्सको केसमा नै फेरि तपाईँले के इस्युएन्सको केसमा तपाईँको यहाँ ब्यालेन्स सिट निकाल्न पठाएको छ है त, ब्यालेन्स सिट। अब ब्यालेन्स सिटको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ सर्वप्रथम तपाईँले यसको जर्नल एन्ट्री फर्स्टमा तपाईँले यहाँ लेख्नुहुन्छ ब्यालेन्स सिटमा, यहाँ फर्स्टमा तपाईँले यहाँ लेख्नु होला लङ टर्म लाइबिलिटिज भनेर लेखिदिनु होला है त, लङ टर्म लाइबिलिटिज भनेर लेख्नु होला। र त्यसपछि तपाईँले के गर्न सकिन्छ भने फर्स्टमा तपाईँले यहाँ बोन्ड्स पेबल लेख्नु होला। बोन्ड्स पेबल भनेको चाहिँ तपाईँको कुन हुन्छ भने फेस भ्यालुको एमाउन्ट, फेस भ्यालुको एमाउन्ट तपाईँसँग यहाँ कति छ 2 लाख रुपियाँ दिएको छ। र त्यसपछि तपाईँको यदि यहाँ डिस्काउन्ट छ भने लेस गर्नु होला है, लेस गरेर तपाईँ यहाँ के लेख्न सकिन्छ डिस्काउन्ट अन बोन्ड्स पेबल भनेर लेखिदिनु होला यदि डिस्काउन्ट छ भने। तर डिस्काउन्ट नभएर फेरि तपाईँको माला प्रिमियम छ भने फेरि है त, प्रिमियम छ भने चाहिँ तपाईँले यहाँ एड गरेर तपाईँले यहाँ फेरि प्रिमियम भनेर प्रिमियम अन बोन्ड्स भनेर लेख्नु होला। डिस्काउन्ट भए लेस, प्रिमियम भए एड गर्नुपर्ने हुन्छ है त। यो फी कति दिएको छ यहाँ चाहिँ हामीसँग यहाँ 11,000 दिएको छ। अब योबाट यो तपाईँले घटाएर कति आउँछ भने 1,89,000 आउँछ। यो नि तपाईँको के हुन्छ ब्यालेन्स सिटको एमाउन्ट हुने गर्छ। यसरी तपाईँले हामीसँग यो भिडियोमा तपाईँ देख्न सक्नुहुन्छ सर्ट क्वेसनहरू तपाईँलाई यदि इक्जाममा कसरी आउँछ यो सल्भ गरेर देख्नुभयो। अब यसको आगामी भिडियोमा यसको नेक्स्ट पार्टमा तपाईँले यसको लङ क्वेसनहरूलाई कसरी सल्भ गर्न सकिन्छ तपाईँले देख्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। तपाईँलाई मेरो भिडियो जस्तो लाग्यो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया गर्नु होला। र यदि तपाईँ आगामी दिनमा पनि यस्तो नयाँ नयाँ भिडियो चाहनुहुन्छ भने तपाईँले कृपया लागेर मेरो भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। 70% भन्दा धेरै जस्तो विद्यार्थीहरूले भिडियो त हेर्नु भएको छ तर सब्सक्राइब गर्नु भएको छैन है त। तपाईँहरूले यदि मसँग यदि मेरो भिडियो मन पर्नुहुन्छ भने कृपया लागेर सब्सक्राइब जसरी पनि गरिदिनु होला, किनभने तपाईँको सब्सक्राइब नै हामीलाई नै के पाउँछ एउटा हौसला सपोर्ट पाउँछ र हामीले नयाँ भिडियो बनाउने इच्छा पनि राख्छ। यति भन्दै मेरो यो आजको भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।